हामी चाहिँ आज एक्जामिनेसन चाहिँ 2075 लाई सल्भ गर्दैछौँ। प्रोग्राम्सहरू चाहिँ मैले अहिले यसको थ्योरी पोर्सन पछि नै गरिदिन्छु। हाम्रो फर्स्ट क्वेसन छ व्हाट इज कम्प्युटर प्रोग्रामिङ? डिस्कस इन ब्रिफ अबाउट डिफरेंट जेनेरेसन अफ प्रोग्रामिङ ल्याङ्ग्वेजेस। व्हाट इज कम्प्युटर प्रोग्राम? कम्प्युटर प्रोग्राम भनेको यस्तो स्ट्यान्डर्ड मिन्स अफ कम्युनिकेसन हो कम्प्युटर र युजरको बीच, किनकि कम्प्युटरले बाइनरीमा मात्र बुझ्छ तर हामीले बाइनरीमा कोड गर्न चाहिँ अप्ठ्यारो हुन्छ। त्यसै कारणले हामी चाहिँ ल्याङ्ग्वेजहरू जस्तै प्रोग्रामिङ ल्याङ्ग्वेजहरूको हेल्प लिन्छौँ। त्यो चाहिँ एउटा स्ट्यान्डर्ड कम्युनिकेसन टेक्निक हो बिट्विन युजर एन्ड कम्प्युटर। अनि डिस्कसन ब्रिफ अबाउट द जेनेरेसन अफ प्रोग्रामिङ ल्याङ्ग्वेज। जेनेरेसन भन्दा के बुझिन्छ भन्दा हामी प्रोग्रामिङ ल्याङ्ग्वेजहरू चाहिँ जस्तै अहिले जस्तो छ नि त्यस्तो चाहिँ इनिसियल कन्डिसनमा थिएन। प्रोग्रामिङ ल्याङ्ग्वेजको पनि इभोल्युसन हुँदै आएको थियो र फर्स्टमा थियो हाम्रो मेसिन ल्याङ्ग्वेज र मेसिन कोड। यो चाहिँ 1940 देखि 1950 तिर निस्केको थियो। यसमा चाहिँ द ल्याङ्ग्वेज इन विच प्रोग्राम्स आर रिटन इन बाइनरी कोड होइन, 0 and 1 मा लेखिन्छ। यसलाई हामी मेसिन ल्याङ्ग्वेज पनि भन्छौँ। इट इज ओन्ली द ल्याङ्ग्वेज द्याट द प्रोसेसर डाइरेक्टली अन्डरस्ट्यान्ड्स। अनि त्यसपछि अर्को निस्कियो एसेम्ब्ली ल्याङ्ग्वेज भन्ने। यसमा पनि मेसिन ल्याङ्ग्वेजमा चाहिँ हामीले बाइनरीमा इन्स्ट्रक्सन लेख्थ्यौँ, सिपियुको इन्स्ट्रक्सन भने। अब चाहिँ न्युमेरिक्सको हिसाबमा चाहिँ इन्स्ट्रक्सन लेख्नेलाई चाहिँ हामी एसेम्ब्ली ल्याङ्ग्वेज भन्छौँ। अनि एसेम्ब्ली ल्याङ्ग्वेज इन विच प्रोग्राम्स आर रिटन इन न्युमेरिक्स सर्ट कोड्स लाइक एड, सबट्र्याक्ट, मल्टिप्लाई, मुभ होइन, फङ्सन कलहरू गर्ने त्यसरी। यो चाहिँ एसेम्ब्ली ल्याङ्ग्वेजमा हुन्थ्यो। यो चाहिँ 1950 देखि 1958 सम्म चलेको थियो। अर्को छ प्रोसिजरल ओरिएन्टेड ल्याङ्ग्वेज। प्रोसिजरल ओरिएन्टेड ल्याङ्ग्वेज चाहिँ हाम्रो 1950 देखि 1985 सम्म थियो। ल्याङ्ग्वेज द्याट फलोज स्टेप बाई स्टेप इन्स्ट्रक्सन टु सल्भ अ पर्टिकुलर प्रब्लम इज अन एज प्रोसिजरल ओरिएन्टेड ल्याङ्ग्वेज। यसमा के हुन्थ्यो भन्दा एउटा प्रब्लम हुन्थ्यो भने त्यो प्रब्लमलाई प्रोग्रामिङबाट कसरी सल्भ गर्ने, कोडहरू कसरी लेख्ने, त्यो सबै कुरा हुन्थ्यो। त्यसैले हामी यसलाई भन्छौँ प्रोसिजरल ओरिएन्टेड ल्याङ्ग्वेजेस। त्यसपछि अहिले नयाँ आयो प्रब्लम ओरिएन्टेड ल्याङ्ग्वेजेस। प्रब्लम ओरिएन्टेड ल्याङ्ग्वेजेस चाहिँ हाम्रो फोर्थ जेनेरेसन ल्याङ्ग्वेजेस हो। यो चाहिँ 1985 देखि अहिलेसम्म अनगोइङ छ। यो ल्याङ्ग्वेजेसहरू चाहिँ नन प्रोसिजरल ल्याङ्ग्वेज हो विच अलाउ द युजर टु स्पेसिफाई वाट द आउटपुट सुड बी विदाउट डिस्क्राइबिङ अल द डिटेल्स अफ हाउ द डेटा सुड बी म्यानिपुलेटेड टु प्रड्युस द रिजल्ट। यसमा चाहिँ जस्ट हामीलाई एड गर्न छ भने जस्ट दुईवटा नम्बर दिने, त्यसलाई एड गरिदिन्छ होइन। कसरी एड गर्ने त्यस्तो चाहिँ हामीलाई कन्सर्न हुँदैन। हामीलाई एलसिएम निकाल्नु छ भने जस्ट एलसिएम निकाल भन्न मात्र पर्यो। हामीले चाहिँ एलसिएम निकाल्ने मेथडहरू सबै कोड गर्न परेन। त्यस्तो प्रब्लम ओरिएन्टेड ल्याङ्ग्वेज भनेको सजिलो काम बनाउँदैछ। जस्तै म्याट ल्याब होइन, एकदम म्याथमेटिक्सहरू, भिजुअलाइजेसन, डेटा भिजुअलाइजेसनहरूमा हेल्प गर्छ। अर्को चाहिँ हाम्रो फिफ्थ जेनेरेसन अफ प्रोग्रामिङ ल्याङ्ग्वेज नेचुरल ल्याङ्ग्वेज। नेचुरल ल्याङ्ग्वेज भनेको चाहिँ ह्युमनले बोल्ने ल्याङ्ग्वेजलाई हामी नेचुरल ल्याङ्ग्वेज भन्छौँ। Natural languages are still developing stage. On completion, we will be able to write statements that will look like normal sentences. They are designed to make computers solve problems without a programmer. They are used in areas of research, robotics, defense systems, and different types of expert systems. Just a Lisp, Prolog, Mercury. यो चाहिँ हाम्रो नेचुरल ल्याङ्ग्वेजेस हो। इट इज स्टिल इन डेभलपमेन्ट। प्रोग्रेस धेरै गर्न बाँकी नै छ यो फिल्डमा। The next question we have here is why is algorithm and flowchart development important in problem solving? हामीलाई algorithm र flowchartsहरू problem solving मा किन चाहिन्छ? Write an algorithm and draw flowchart to test a number entered by user whether it is even or odd. अब algorithm भन्दा हामी के बुझ्छौँ? यसमा डेफिनेसन हेरौँ होइन। An algorithm is a step-by-step analysis of the process while a flowchart explains the steps of the program in a graphical way. भनेपछि एल्गोरिदम भनेको चाहिँ एउटा पर्टिकुलर प्रब्लमलाई कसरी सल्भ गर्ने भनेर स्टेप्स वा इन्स्ट्रक्सन दिन्छ, त्यसलाई हामी प्रोसिजर दिन्छ, त्यसलाई हामी एल्गोरिदम भन्छौँ। भने त्यही एल्गोरिदमको पिक्चरल रिप्रेजेन्टेसनलाई चाहिँ हामी फ्लोचार्ट भन्छौँ। अनि त्यसपछि एल्गोरिदम एन्ड फ्लोचार्ट हेल्प्स टु क्ल्यारिफाई अल द स्टेप्स फर सल्भिङ द प्रब्लम। An algorithm and flowchart to test a number entered by user whether it is even or odd. This is our algorithm. Steps यसरी लेख्छौँ हामी एल्गोरिदम्सहरुमा हैन। फर्स्टमा चाहिँ स्टार्ट हुन्छ र सधैँ लास्टमा स्टप हुन्छ। अनि स्टार्ट हैन रिड इनपुट द नम्बर हैन, युजरबाट चाहिँ इनपुट लिने। अनि यसपछि इफ नम्बर मोडुलो 2 इज इक्वल्स टु 0 द नम्बर इज इभन। यदि 2 ले डिभिजिबल हुन्छ पर्फेक्टली भने चाहिँ त्यो इभन नम्बर हो। द्याट्स द लजिक।
अनि अदरवाइज यदि डिभिजिबल भएन टुले भने त्यो चाहिँ हाम्रो अड नम्बर हो भनेर हामी बुझ्छौँ डिस्प्ले द आउटपुट एन्ड स्टप यसको हामी फ्लो चार्ट हेरौँ स्टार्ट गर्ने यो यस्तो प्यारालेलोग्राम टाइप देखायो भने चाहिँ यसले चाहिँ इनपुट जनाउँछ अनि डायमन्ड सेपले इफ कन्डिसन्सहरू जनाउँछ इनपुट आउटपुटलाई हामी यो युज गर्छौँ र यदि जस्ट लजिक मात्र थियो के भने चाहिँ हामी यसरी रेक्ट्याङ्गल्स युज गर्छौँ स्टार्ट र इनमा चाहिँ यस्तो एलिप्स युज गर्छौँ हामी ओभल सेप्स अनि अर्को क्वेसन छ है what is the identifier what are the ways to give values to variable explain with example so what we have here identifier refers to name given to the entity such as variables functions structures etc so identifier is just a name that's given to various data types or expressions जस्तै variables functions structures identifiers must be unique हैन भेरिएबल को नाम हो के आइडेन्टिफायर भने वा फंक्शन को नाम हो आइडेन्टिफायर भने और स्ट्रक्चर को नाम हो आइडेन्टिफायर भने variables can be given values during the variable declaration or after their declaration हैन हामीले एउटा आइडेन्टिफायर आई मिन यहाँ हाम्रो a छ नि यो a भनेको हाम्रो आइडेन्टिफायर हो के ठीक छ इन्ट भनेको इन्ट a भनेको भेरिएबल पनि हो हैन तर यो जुन नाम छ नि यो चाहिँ आइडेन्टिफायर हो नि त a यो b पनि भेरिएबल हो यो a पनि भेरिएबल हो यसलाई छुट्याउने केले यसको आइडेन्टिफायर यसको फरक नामले छुट्याउने हो र यहाँ क्वेसनमा the next thing the question asks is what are the ways to give value to variable how can you assign values to a variable so there are basically two ways to assign values to variables so the first obvious step would be to assign the values when you declare the variable so we've got a variable called int a here so जब हामीले भेरिएबललाई डिक्लेयर गरेछौं assigning values during declaration हैन int a equals to 5 so declaration मै assign गर्यो so this could be one method it's the first method for assigning values or to give values to variables so the next method could be like you declare the variable first like int a it's declared already you don't have any values it has garbage value because it is a local variable then again what you do is you set the value of the integer b to 6 so this is another method that you can give value to a variable so what is the difference it's just assigning values during declaration and assigning values after declaration हैन केही फरक भनेको त्यही कतिखेर assign गर्ने भनेर so now the next question is explain about input and output functions available in C with syntax and example of each part. So input function to output function. What do you understand by input functions? So any functions may be built in, that takes input from many sources. Maybe keyboard, console, screen. It could be touch, any sort of inputs. If a function takes any sort of inputs, it could be from a file. Okay, if a function take any type of input, like you can have functions like scanf, gets, fgets, fread, right? Any function that takes input falls under the category of input functions. And these functions that give outputs either in files or in console, each call output functions. It could be printf, puts, fread. So the most popular is of course scanf and printf. We have excessive use of these two functions. So they are used for console input and output. So we have standard either at. So we have a main function, so our input function. We have an input function. We are declaring a variable number. Now we're talking about scanf function. So there's what is the syntax for the scanf is look the scan means to scan and f represents formatting. So scanf takes input in different formats like you've got format string and argument list. So जुन format भनेर स्पेसिफाई गरेको छ त्यही हिसाबले नै इनपुट लिने
And the next is output functions. Printf, format string, argument list. So it's the same thing like in scanf, you take input for certain type of formats, and for printf you give output in certain sort of formats. Like you've got int number, right? You take input from scanf, like you've got something like, let's say 5 for example. So 5 is going to be stored in the number. Then when you output, look, it says %d, so it's going to store an integer. And for output, you've got %d itself and number, so it's going to output an integer itself. But if you change the format from %d to %c, for example, then what happens is like 5 will not get printed out, but the ASCII equivalent of 5 will be printed out. So that means the formatting has changed. होइन, प्रिन्टफले फर्मेट अनुसार नै प्रिन्ट गर्छ. Write an algorithm and draw a flowchart and program to input a number. Check it is Armstrong or not. So Armstrong number भनेर के बुझ्ने भन्दा जस्तै मानौँ मसित 1 छ, 5 छ, 3 छ, एउटा नम्बर छ 153. यसमा कतिवटा डिजिट्स छ? एउटा, दुईटा, तीनटा. सो अब म के गर्नु पर्यो? तीनटा डिजिट्स छ, सो 3 to the power 3 हैन, प्लस 5 to the power 3 plus 1 to the power 3, of course that is 1. So यदि sum is equal to 153, then such numbers is called Armstrong number. So हामी कसरी गर्छौं भनेर हामी एल्गोरिदम लेख्दैछौं हैन. सो पहिला चाहिँ स्टार्ट छ हैन, स्टार्ट अफ कोर्स, यो चाहिँ हामी भेरिएबल्सहरु बनाउँछौं सम टेम्प नम भनेर, अनि युजरबाट चाहिँ नम्बर लिन्छौं र यसलाई चाहिँ नम भन्ने भेरिएबलमा स्टोर गर्छौं. अनि के गर्छौं? इनिशियलाइज भेरिएबल समलाई 0 गर्छौं अनि टेम्पलाई चाहिँ नममा राख्दिन्छौं. रिपिट अन्टिल सम आई मिन नम इज स्मलर इक्वल टु 0. अनि के गर्छौं? सम इक्वल्स टु सम प्लस क्यूब अफ लास्ट डिजिट हैन. यदि क्यूब अफ लास्ट डिजिट यस्तो हुन्छ, हामीले यहाँ गरेको यही नै हो. अनि 5.1 5.2 सम इक्वल्स टु यो, नम इक्वल्स टु यो, अनि इफ सम इक्वल्स टु टेम्प, यदि चाहिँ यो दुईटा इक्वल भयो भने चाहिँ आर्मस्ट्रङ नम्बर हो भनेर हामी थाहा पाउँछौं. ठीक छ, यसै लेख्न पर्दैन यो यहाँनिर. जस्ट सम इक्वल्स टु सम प्लस क्यूब अफ लास्ट डिजिट अनि नम इक्वल्स टु नम बाइ 10 गर्दै जाने. जब यो सिंगल डिजिट हुन्छ, नमको भ्यालु चाहिँ 0 हुन्छ र यो लुप चाहिँ स्टप हुन्छ. अब यसको यदि हामी फ्लो चार्ट हेर्यो भने यस्तो छ हैन. स्टार्ट असाइन गर्ने, समलाई 0, रिड गर्ने नम्बरमा हाल्ने, टेम्पलाई नम्बरमा हाल्ने. यदि टेम्प इक्वल टु 0 भयो भने सकियो हाम्रो लुप हैन. के गर्ने? मोडुलो निकाल्ने 10 को, डिभाइड बाइ 10 गर्ने र सम गर्दिने पावर 3 सँग. सो हामीले यस्तो चाहिँ युज गरिरहेछौं. यो चाहिँ डिजिट ## पावर 3 गरेछ. यो चाहिँ हामी सी मा चाहिँ युज गर्न मिल्दैन. अनि यदि यो जब लुप सकिन्छ त्यसपछि यो कन्डिसन हुन्छ. यदि ट्रु हो भने चाहिँ आर्मस्ट्रङ नम्बर हो भनेर थाहा पाउँछौं. यदि हैन भने चाहिँ आर्मस्ट्रङ नम्बर हैन भनेर थाहा पाउँछौं. र यो प्रिन्ट भइसकेपछि हाम्रो प्रोग्राम स्टप हुन्छ, एक्जिक्युट हुन्छ. अनि अर्को क्वेशनमा छौं हामी. What do you mean by selective and repetitive statement? Why do we need break and continuous statement? Selection statement allow a program to test several conditions and execute instructions based on which condition is true. ठीक छ. If statementsहरु हाम्रो selective statements भयो. Selective statements allow a program to test several conditions and execute instruction based on which condition is true. That is why selection statements are also referred to as conditional statements. Just
नाम मात्र फरक रङ्गी नाम मात्र दिया हो a repeat a repetition statement also called a looping statement. A loop allows you to specify that a program should repeat an action while some condition remains true. A break causes the switch or loop statement to terminate the moment it is executed. Loop or switch statement ends abruptly when a break is encountered. A continue does not terminate the loop, it causes the loop to go to the next iteration. All iterations of the loops are executed even if continue is encountered. The continue statement is used to skip statements in the loop that appear after the continue. होइन यस्तै हजुरको लुप चल्दा पनि यस्तै सर्टेन कन्डिसन आयो भनेपछि र त्यो लुप चलाउन परेन भने चाहिँ जस्ट ब्रेक युज गरिदिँदा भयो र कन्टिन्यू कतिखेर युज गर्ने भन्दा सर्टेन कन्डिसन मेड भयो त्यो कन्डिसन रिलेटेड क्यालकुलेसन्स वा एथमेटिक्स गर्न छैन भने चाहिँ कन्टिन्यू गरिदिने त्यो कन्डिसनलाई स्किप गरेर अर्को कन्डिसनमा चाहिँ जान्छ त्यसैको लागि नै हामी यहाँ कन्टिन्यू र ब्रेक स्टेटमेन्ट्सहरूको प्रयोग गर्छौँ अनि अर्को छ एउटा इम्पोर्टेन्ट कुरा होइन what do you mean by call by value and call by reference explain with suitable examples so call by value र call by reference call by value भनेको चाहिँ हामीले चाहिँ यही हेरौँ न the process of passing values of the variable from the calling function to the call function is called call by value. Any change made to the formal argument does not affect the actual argument. Pointers are not used to pass the value. In call by value, only one value can be written at a time. Return statement is used to return the value. So hashtag include standard आयो त्यो त भइहाल्यो अनि हामीसँग एउटा फंक्सन छ void function int a हैन यसले चाहिँ इन्टिजर एउटा लिन्छ ठीक छ a भनेर इन्टिजर लिइराछ अब मेन फंक्सनमा जाउँ a भनेर 6 छ भ्यालु कल बाइ भ्यालु फंक्सन a भनेर बोलाउँ हामी ठीक छ अब हाम्रो मेन फंक्सनमा चाहिँ अब हामीले फंक्सन a भनेर बोलाइदियौ यो a भनेर जुन यसरी पास गर्यौ नि यो भनेको चाहिँ कल बाइ भ्यालु हो सो कल बाइ भ्यालुमा के हुन्छ भन्दा जुन a यो फंक्सन छ नि यहाँ int a भनेर लेखेको छ नि यो फंक्सनमा अब यो फंक्सनमा चाहिँ int a भनेर एउटा भेरिएबल डिक्लेयर हुन्छ र त्यो भेरिएबलको भ्यालु चाहिँ 6 भनेर कपी हुन्छ कि यो जुन 6 भनेर भ्यालु छ नि यो चाहिँ अब यो तलको a भन्ने भेरिएबलमा चाहिँ कपी हुन्छ त्यही भएर चाहिँ यो कपी भएको भेरिएबललाई हामी चेन्ज गर्यो भने चाहिँ यहाँ एक्चुअल भ्यालु चाहिँ यसमा चेन्ज हुँदैन किनकि यो a र यो a चाहिँ फरक a हो यो चाहिँ मेन फंक्सनको a हो यो चाहिँ void फंक्सन भित्रको a हो सो यसमा भएको चेन्जले यसलाई के अफेक्ट पर्दैन हेरौँ न a को हाम्रो भ्यालु 6 छ ठीक छ अनि त्यसपछि हामी यो फंक्सन बोलायौं यहाँ भित्र गयौं हैन a को भ्यालु अब a++ गरेपछि 7 हुने भयो ठीक छ 7 इज इनसाइड अनदर फंक्सन हैन त्यसपछि फेरि यहाँबाट रिटर्न भएर यहाँ पुग्यो हैन अनि त्यसपछि फेरि इनसाइड मेन a को भ्यालु फेरि 6 आयो किनकि हाम्रो ओरिजिनल जुन a को भ्यालु यो त चेन्ज नै भएको छैन कि यसमा अब अर्को हेरौँ हामी कल बाइ रेफरेन्स हैन कल बाइ रेफरेन्स भनेको फेरि कस्तो अचम्मको चीज मतलब प्रोसेस अफ पासिङ मेमोरी एड्रेस अफ भेरिएबल फ्रम calling function to the function is called call by reference. Any change made to the formal arguments affects the actual argument. Pointers are used to pass the address in call by reference. More than one value can be written at a time. So यहाँ चाहिँ हामी के गर्यौं हैन अघि चाहिँ जस्ट इन्टिजर भन्ने भेरिएबल मात्र थियो यसको इनपुटमा भने अब चाहिँ पोइन्टर लेख्छ हैन अब हामीले चाहिँ एउटा अब जब पास गर्ने बेलामा यो अघि चाहिँ भ्यालु पास गरिरहेको थियो भने चाहिँ अब रेफरेन्स पास गर्छ अर्थ a को भ्यालु पास नगरेर यो a को लोकेसन पास गर्ने के हैन लोकेसन पास गरे अनि इन्टिजरमा चाहिँ लोकेसन फिट भएर बसेको हुन्छ हैन अब यो p पोइन्टले चाहिँ अब यसले चाहिँ यसलाई पोइन्ट गरेर हुन्छ अब जब यो पोइन्ट गरेको भ्यालुलाई नै 6 भनेर चेन्ज गरिदियो अर्थ अब a को भ्यालु नै अब 6 मा परिणत भएको मेन फंक्सन भित्रकै त्यही भएर यहाँ चाहिँ अब हेरौँ न 6 6 भनेर देखाउँछ किनकि दुईटै भ्यालु चेन्ज भइसकेको छ कल बाइ रेफरेन्सको कारणले अर्को क्वेशन छ can we pass whole array element from function हैन array can't be passed by value and see they got demoted to pointers हैन array लाई चाहिँ सबै एकैचोटी array चाहिँ पास गर्न मिल्दैन हामी के गर्न मिल्छ भन्दा array भनेको नामैले पोइन्टर रिप्रेजेन्ट गर्छ हैन त्यस एड्रेस रिप्रेजेन्ट गर्छ त्यही भएर जस्ट array पास गर्दा चाहिँ सधैँ के हुन्छ array को चाहिँ फर्स्ट एलिमेन्टको एड्रेस नै पास भइदिरा हुन्छ सो हामीले झ्याम्मै array चाहिँ फाल्दिन मिल्दैन तर डिफरेन्स चाहिँ पठाउन मिल्छ तर एरे नै पठाउन मन लाग्यो भने चाहिँ स्ट्रक्ट भित्र एरेहरू पठाएर गर्न मिल्छ त्यो चाहिँ हैन अनि अर्को कुरा रहेछ यहाँ के भन्दा डिफरेन्शिएट बिट्विन मेथड्स अफ पासिङ आर्गुमेन्ट्स टु फंक्सन विथ एक्जाम्पल व्हाट आर द एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस एउटा कल बाइ भ्यालु हैन ओहो यहाँ लेख्न भुलेछु मैले हैन यहाँ चाहिँ कल बाइ रेफरेन्स द प्रोसेस अफ पासिङ भ्यालुज अफ द भेरिएबल फ्रम कलिङ फंक्सन
to the call function is called by value process of passing memory address यसको बारेमा कुरा भइसकेको थियो अनि त्यो पछि बोलाको फंक्सन भित्र चाहिँ के चेन्ज गर्यो भने एक्चुअल मेन फंक्सन भित्र केही चेन्ज हुँदैन यसमा चाहिँ चेन्ज हुन्छ यसमा चाहिँ पोइन्टर युज गर्छौं पास गर्न यसमा त्यस्तो हुँदैन पोइन्टर सरी यसमा युज गरिदैन पोइन्टर भने यसमा पोइन्टर युज गरिन्छ कल बाइ रेफरेन्समा अनि यसमा चाहिँ हैन यसरी पासिङ बाइ भ्यालु गरे भने हैन फंक्सनले रिटर्न गर्दा जसै एउटा मात्र भ्यालु रिटर्न गर्न सक्छ भने रेफरेन्समा धेरै भ्यालु रिटर्न गर्न सक्छ कसरी धेरै भ्यालु रिटर्न गर्न सक्छ होला भन्दा हामीले जस्ट एरेको रेफरेन्स पठायो भने त एरे सबै रिटर्न गर्न मिलिहाल्यो नि त त्यही हो भन्नु खोजेको चाहिँ रिटर्न स्टेटमेन्ट इज युज्ड हैन किनकि पास भएको भ्यालु त भन्दिन पर्यो नि त किनकि हाम्रो मेन फंक्सन बाहेक अरु बाहिरकोमा फंक्सनमा चाहिँ यदि केही भयो भने त मेन फंक्सनलाई त्यसको जानकारी हुँदैन त्यसै कारणले त्यो हुन्छ हैन रिटर्न फंक्सन चाहिदैन किनकि मेन फंक्सनकै भ्यालुहरु चेन्ज गर्दै हुन्छ रेफरेन्सको कारणले अनि अर्को रहेछ कुरा यहाँ के भन्दा एडभान्टेज अफ पासवर्ड भ्यालु र एडभान्टेज अफ पासवर्ड डिफरेन्स अनि के हुन सक्छ आर्गुमेन्ट इन द कल क्यान टेक मेनी फर्म्स कन्स्टेन्ट भेरिएबल्स एन्ड मोर कम्प्लेक्स एक्सप्रेसन ठीक छ and the function receives a copy of the data which means that it can modify the data without affecting the original data in the call function original data is protected यसको बारेमा कुरा भइसक्यो there is no copy of the argument made hence it is fast यो पनि सही कुरा हो to avoid changes done unintentionally we can even make it pass by const reference हैन हामीले चाहिँ भेरिएबल चेन्ज गरेर ज्याउको चेन्ज हुन्छ एक्चुअल भेरिएबल भने const मा राख्ने हैन const भेरिएबलहरु त कहीँबाट चेन्ज गर्न मिल्दैन हैन अनि we can return multiple values from a function यो त कुरा भइसक्यो यसको बारेमा अर्को चाहिँ क्वेशन हेरौँ व्हाट इज स्ट्रक्चर वाइ इज इट नेसेसरी मैले चाहिँ प्रोग्राम्सहरु अलि गरेको छैन एकैछिनमा गर्छु हैन प्रोग्राम्सहरु अहिले जस्ट थ्योरी पोर्सन मात्रै राखौँ हामी a structure can be defined as the user defined data type that enables us to store the collection of different data types grouped together under a single name so structure भनेको चाहिँ के भन्दा हामीले बनाउने भेरिएबल हो जस भित्र चाहिँ फरक फरक टाइपका भेरिएबल्स वा डेटा टाइप्स हुन्छ जस्तै एरेमा हैन सिंगल टाइप अफ डेटा टाइप मात्र हुन्छ जस्तै एउटा क्यारेक्टर एरे हुन्छ कि इन्ट एरे हुन्छ कि डबलको एरे हुन्छ कि फ्लोटको एरे हुन्छ हैन तर स्ट्रक्चर भनेको चाहिँ यस्तो एरे नै भन्दिम हैन अहिलेको लागि त्यसमा चाहिँ हैन इन्टिजर पनि हुन्छ क्यारेक्टर पनि हुन्छ डबल पनि हुन पायो फ्लोट पनि हुन पायो हैन हामीलाई जे मन लाग्छ त्यही भ्यालु हाल्न पायो र स्ट्रक भित्र स्ट्रक पनि हाल्न पाउँछ त्यस्तो स्पेशल चीज हो स्ट्रक भनेको अनि एन एरे क्यान बी अरु यहाँ लेखेको छ एन एरे क्यान बी युज्ड ओन्ली टु रिप्रेजेन्ट अ ग्रुप अफ डेटा आइटम्स that belong to the same data type such as int character whereas if we want to represent a collection of data items of different types using a single name array cannot be used in such situation structure is used which is a method packing data of different types अनि एउटा अझै क्वेशन रहेछ हामीसँग what is null pointer भनेर पोइन्टर भनेको जस्ट यस्तो इन्टिजर हो जसले चाहिँ एड्रेस जनाएर हुन्छ हैन केही न केहीको एड्रेस राखेर हुन्छ जस्ट हामीले चाहिँ हैन लोकल भेरिएबल बनाउँदा फेरि गार्बेज भ्यालु आएर बस्दिन्छ नि त्यस्तै गरेर पोइन्टर बनाउँदा पनि केही इनिशियलाइज गरे छैन भने चाहिँ एउटा झ्याप्पै त्यहीको चाहिँ एड्रेस आएर बस्दिन्छ कि त्यस्तो चाहिँ हामीलाई चाहिदैन हैन सो हामी के गर्दिन्छौँ भन्दा नल पोइन्टर राख्दिन्छौँ नल पोइन्टरले चाहिँ 0 रिप्रेजेन्ट गर्छ र अब हामीले जबसम्म त्यो पोइन्टरलाई के युज गरिरहेको छैन नि त्यसमा चाहिँ हामी नल पोइन्टर लगाइदिन्छौँ र के हुन्छ भन्दा त्यसले चाहिँ नल पोइन्टर भनेको चाहिँ यस्तो मेमोरीको यस्तो लोकेसनलाई रिप्रेजेन्ट गर्छ त्यो चाहिँ छँदै छैन के नभएको कुरालाई रिप्रेजेन्ट गर्छ सो हामीले नल पोइन्टर राख्दिएपछि त्यो पोइन्टरले चाहिँ केही गडबड गर्न सक्दैन किनकि त्यसले केहीलाई पनि पोइन्ट गरेर हुन्छ एक्चुअल चीजहरुलाई पोइन्ट गरेर हुँदैन अब अनि एउटा यस्तो प्रोग्राम पनि दिइरहेको रहेछ क्वेशनमा इन्ट मेन हैन इफ नट इक्वल्स टु नल यो रे इफ यो हैन नल भनेको त हामीलाई थाहा छ 0 नै हो भनेर हैन नल पोइन्टरमा नल भनेको नि 0 नै हुन्छ सो नट 0 भनेको के होला 1 होला तर यहाँ 1 र 0 भन्दा नि नललाई चाहिँ यहाँ चाहिँ फल्स भन्न खोजिरहेको छ हैन फल्स भनिरहेको छ नल भनेर र नट फल्स भनेको हामी के बुझ्न सक्छौं भन्दा नट फल्स भनेको ट्रु बुझ्छौं सो यदि इफ कन्डिसन भित्र हैन यदि इफ कन्डिसन भित्र यो ट्रु छ भने त के गर्छ यसलाई एक्जिक्युट गरिदिनु भयो नि त सो जस्ट सी प्रोग्रामिङ इज इजी आउने भयो नि त पहिला नल पोइन्टरको बारेमा हेरौँ हैन यहाँ लेखेको पनि रहेछ मैले A null pointer is a pointer that does not point to any memory location. Instead, pointer is initialized with null or 0 explicitly to indicate this pointer variable is still unused. It is standard practice to use null constant rather than 0. Example of null pointer. Pointer लाई चाहिँ null value राख्दै initialize the pointer is null हैन अनि पछि value of pointer पोइन्टरको भ्यालु हैन यो p मा चाहिँ के छ यसमा भनेर हेर्दा फेरि चाहिँ यहाँ 0 भनेर भेट्यो हामी यो चाहिँ आउटपुट हाम्रो है ठीक छ अनि कोडले चाहिँ के दिन्छ सी प्रोग्रामिङ इज इजी हैन अघि भनिसके नल भनेको चाहिँ फल्स र नट नल्स भनेको ट्रु सो हाम्रो थ्योरी पोर्सन चाहिँ यति नै थियो अब हामी चाहिँ प्रोग्रामिङ पोर्सनमा जान्छौं
हामी चाहिँ एउटा यस्तो प्रोग्राम लेख्छौँ, राइट अ प्रोग्राम to pass array to a function and sort them in. So write a program to pass array to a function and sort them. So पहिला हाम्रो int main चाहियो, hashtag standard.s. So हामी एउटा फंक्शन को युज गर्नेवाला छौं र array लाई पास गर्न पर्नेवाला छ. सो हामी जस्ट पोइन्टर युज गर्छौं. सो हामी चाहिँ void युज गर्नेवाला छौं हैन. void sort int array भनौं यसरी. र हामी हाम्रो मेन फंक्सनमा जाउँ, int main हैन, int array भनौं न. अहिलेलाई चाहिँ 5 वटा मात्र एलिमेन्ट लिने खाला गरौँ हैन. हैन पहिले त भन्नु पर्यो नि त एरे लेख्यो भने. printf enter in 5 numbers 5 वटा इनपुट लिनु पर्यो. सो हामीले चाहिँ एरे मा हाल्नु पर्यो हैन. सो एड्रेस खोज्छ हैन स्क्यानएफ ले. सो एरे मा यसरी आइ गरिदिन्छ, यसले चाहिँ एड्रेस दिइहाल्छ. अब हामीले यसो चाहिँ युजरबाट आएको डेटाहरु स्टोर भइसकेको छ. अब हामीले चाहिँ यसलाई फंक्सनमा पास गर्न मात्र बाँकी छ. सो सोर्ट हैन यार एरे मात्र पास गरिदिँदा हुन्छ, किनकि एरेको नामले आफूमा एड्रेस रिप्रेजेन्ट गरेर आउँछ. सो मानव मैले चाहिँ सोर्ट भइसक्यो हैन, त्यही भएर हामी चाहिँ यसको लागि यो पनि गर्दिम न हैन. रुक्नु है. printf हैन this one sorted list is हैन. सो जस्ट यो पोर्सन हैन कपी गरिदिनु पर्यो र हामीले जस्ट के पास यहाँ के गर्नु पर्यो, प्रिन्ट गर्ने हो अब चाहिँ हैन. र यहाँ लेख्दै स्पेसिङ हाल्दिएपछि अलि राम्रो पनि देख्ला. अनि रिटर्न 0 हैन. अब चाहिँ हामी हाम्रो सोर्ट भन्ने फंक्सनमा जाउँ. void sort int r हैन. र सोर्ट गर्न छ. सो int temp भनेर एकैछिनलाई बनाउने एउटा भेरिएबल. ठीक छ. अब हामी बबल सोर्ट युज गर्नेवाला छौं. int I equals to 0, I smaller than 5 नै हो. I plus plus for int j equals to I plus 1, j is smaller than 5j plus plus. if हैन array को हैन I वाला एलिमेन्ट is greater than array को j वाला एलिमेन्ट. यदि यो भन्दा हामीलाई स्वप गर्न पर्छ नि त. सो के गर्ने हैन, array भन्दा पनि हामी पोइन्टर युज गरिरहेका छौं हैन. पोइन्टरको हिसाबले लेख्दिम न, राम्रो पनि देखिन्छ. सो if array plus I is greater than array plus चाहिँ मतलब I पोजिसनमा हुने भ्यालु चाहिँ j पोजिसनमा हुने भ्यालु भन्दा ठूलो भयो भने हामीले स्वप गर्न पर्छ. सो temp equals to array plus I हैन. अनि त्यसपछि I को ठाउँमा चाहिँ हैन j को भ्यालु चाहिँ त र j को ठाउँमा चाहिँ temp को भ्यालु चाहियो. यसो गरेपछि चाहिँ सोर्ट हुन्छ नै. जस्ट रिटर्न गर्दिदा भयो हैन. I guess it should work now. कम्पाइल गरेर हेरौँ. कम्पाइल भयो 4 to
2 3 4 6 7 ल sort भइसक्यो so this is our program to sort numbers by passing array to a function अब चाहिँ हामी अर्को नयाँ प्रोग्राम गर्दै छौं यसमा चाहिँ हामी चाहिँ एउटा कुनै पनि सेन्टेन्समा सबैभन्दा लामो स्ट्रिङ जुन छ हैन त्यसलाई चाहिँ मेटाउने वाला छौं #include standardin.ts int main हामीले चाहिँ एउटा सेन्टेन्समा सबैभन्दा लामो वर्ड चाहिँ पत्ता लगाउनु छ यसको लागि हामी के गर्न सक्छौं भने पहिले एउटा क्यारेक्टर भेरिएबल बनाऊ स्ट्रिङ भनेर 50 म्याक्सिमम क्यारेक्टर्स भएको अनि हामीसित int I हुन्छ लेन्थ स्ट्रिङको लेन्थ कति छ भनेर थाहा पाउनको लागि लेन्थ भन्ने हुन्छ काउन्ट भनेर हुन्छ कतिवटा लेटर छ एउटा वर्डमा भनेर हैन अनि यसपछि चाहिँ कुनै पनि स्ट्रिङको म्याक्सिमम भ्यालु कति हो भनेर थाहा पाउनको लागि म्याक्स भनेर टेम्प भनेर हुन्छ सो हामी लेन्थ निकाल्न चाहिँ स्ट्रिङ ह्यान्डलिङ फंक्सन युज गर्छौं पहिला चाहिँ स्ट्रिङको इनपुट लिन पर्यो हैन सो हामीले चाहिँ स्ट्रिङको इनपुट लिइसकेका छौं अब चाहिँ यसको लेन्थ थाहा पाउनको लागि जस्ट लेन्थ इज इक्वल्स टु स्टोर लेन्थ स्ट्रिङ गर्दै पुग्छ अब हामीलाई चाहिँ लुप चलाऊ हैन र कति सम्म चलाउने लेन्थ सम्म किनकि हामी नल क्यारेक्टर पनि हेर्दै छौं सो यदि हैन यदि स्पेस आयो वा नआयो भने चाहिँ हामी के गर्छौं भन्दा ओहो यहाँ यस्तो हैन if count is greater than max equals to count temp equals to I minus max count equals to 0 यदि चाहिँ हैन ठुलो कुनै पनि भेटियो कुनै ठुलो अब्जेक्ट ठुलो सबभन्दा ठुलो स्ट्रिङ भेटियो अथवा काउन्ट इज ग्रेटर देन म्याक्स भेटियो भने चाहिँ सबभन्दा ठुलोको लेन्थ भनेको चाहिँ म्याक्समा जान्छ र टेम्प इक्वल्स टु I माइनस म्याक्समा जान्छ मतलब हाम्रो चाहिँ कुन पोजिसनबाट चाहिँ यो स्ट्रिङ सुरु हुन्छ त्यसको भ्यालु चाहियो नि त त्यही भएर यो गरे हो फेरि काउन्ट चेक गर्नलाई यो राखिदिरा हुन्छ एल्स हैन काउन्ट प्लस प्लस अब हामी के गर्छौं भन्दा फर हैन यसरी चाहिँ हामी थाहा पाइसक्यौं कि कुन ठुलो भनेर कुन सबैभन्दा लामो स्ट्रिङ हो भनेर सो I equals to 1 here is smaller equals to max I plus plus 1 बाट किन गर्ने 0 बाट गरौँ
यति गरेपछि चाहिँ भयो कम्पाइल भयो रन गरौँ हेलो वर्ल्ड लङ वर्ड भनेर आयो ठिक छ यो चाहिँ यो भयो हाम्रो अब हामी अझै एउटा अर्को प्रोग्राम गर्छौं यसमा चाहिँ हामी स्ट्रक्चरहरुको चाहिँ युज गर्ने भन्न छौं यसमा चाहिँ हामी स्ट्रक्चरको युज गरेर फिट र इन्चमा चाहिँ हामी इनपुट लिन्छौं र तिनीहरु दुईटालाई चाहिँ जोड्ने भन्न छौं so as type include standard that is struct हैन fit int fe fit floor inch भनेर so variables बनाइदिम हैन d distance 1 distance 2 र result भनेर main function मा जाऊ enter the first distance हैन फिट मा है अनि के गर्छौं scanf %d %d1 dot fit मा राख्छौं हैन %d1 dot fit मा नि आएको चाहिँ हामी चाहिँ फ्लोटिङ पोइन्ट मा राखेको छौं नि त इन्टलाई सो अब हामी चाहिँ यही कुरा गर्न छ अब यसलाई चाहिँ हामी d2 मा राख्ने वाला छौं सो सेकेन्ड डिस्टेन्स हो नि त यो पनि भयो हैन हामी रिजल्ट भनेर नि भेरिएबल बनाएको छौं सो result dot fit equals to d1 dot fit plus d2 dot fit अनि that inch equals to d1 dot inch plus that inch हैन अनि अब हामीलाई के गर्न पर्यो भन्दा जुन इन्च छ नि हैन इन्चलाई चाहिँ नि फिटमा कन्भर्ट गर्नु पर्छ सो हामीसित एउटा यस्तो फर्मुला छ हैन while result dot inch is small equals to I mean greater equals to 2.0 हामी के गर्छौं भन्दा result dot inch equals to result dot inch minus 12.0 गर्छौं र प्लस प्लस result dot fit युज गर्छौं
यति भइसकेपछि हामी चाहिँ जस्ट प्रिन्ट गर्दैछौँ डिस्टेन्सेसहरुलाई % d र एउटा मात्र फ्लोटिङ पोइन्ट भ्यालुसम्म लेख्ने हैन usual the fit सो यो नै प्रोग्राममा हाम्रो चाहिँ फिट र इन्टमा चाहिँ जोड्ने हैन जस्ट हाम्रो चाहिँ फिट चाहिँ नर्मली जोड्न मिल्छ जस्ट यसरी जोड्न पाइयो हामीले फिटलाई हैन तर अनि इन्चलाई के गर्नु पर्यो भन्दा यदि हैन धेरै माथि 12 भन्दा माथि गयो भने त के हुन्छ फिट बढ्छ नि जस्तै 12 इन्च भनेको त हाम्रो 1 फिट हो नि त त्यही भएर के गर्छौं भन्दा जस्तै हामीले इन्च जोड्दा फेरि यदि जस्तै 12 भन्दा माथि गयो भन्दा के गर्छौं भन्दा जस्तै 13 पुग्यो भने हामी चाहिँ यदि 13 पुग्यो भने हामी के गर्दिन्छौं भन्दा 13 - 12 गरेर 1 आउँछ हैन 1 चाहिँ अब हाम्रो चाहिँ इन्च चाहिँ 1 बच्छ तर फिटमा चाहिँ 1 बढ्छ जस्तै त्यही नै गर्नु खोजेको जस्तै 6 इन्च र 7 इन्च गर्न छ हैन 0 फिट र 6 इन्च र 7 इन्च जोड्न छ भने 6 + 7 त कति हुन्छ हाम्रो 6 + 7 त 13 हुन्छ अब हामी के गर्छौं 13 चाहिँ ग्रेटर अर इक्वल टु 12 ग्रेटर इक्वल टु 12 ट्रु भयो अब के गर्छौं 13 - 12 गरेर 1 निकाल्छौं 1 इन्च हुन्छ र फिटमा चाहिँ 1 बढ्छ अघि 0 थियो अब चाहिँ 1 फिट 1 इन्च भयो के अब चाहिँ हाम्रो रिजल्ट चाहिँ हैन अगाडिको फिट पछाडिको चाहिँ इन्चमा हो यसमा चाहिँ यही नै हो हाम्रो प्रोग्राम रन गरेर हेरौँ न त एकसर्ट हैन यस्तै म 1 फिट 7 इन्च र 3 फिट 7 इन्च जोड्न मन लाग्यो भने 5 इन्च 2 सरी 5 फिट 2 इन्च आउँछ ठीक छ अब हामीसँग अझै अर्को प्रोग्राम के छ टु फाइन्ड आउट द लेन्थ अफ द स्ट्रिङ विथ युजिङ स्ट्रिङ ह्यान्डलिङ फंक्शन हैन राइट प्रोग्राम टु फाइन्ड आउट लेन्थ अफ ए string without using function second includes rather यहाँ छैन string handling function युज गर्न पाइन्छ so int main character string 30 राख्दियौ हैन अनि int len भनौं हैन सो हामी के गर्छौं भन्दा पहिला इनपुट त लिनु पर्यो स्ट्रिङ भनेर अनि त्यसपछि gets स्ट्रिङ आउँछ अनि त्यसपछि हामीले for loop युज गर्छौं हामीलाई थाहा छ कि हाम्रो स्ट्रिङको लास्टमा सबै एउटा नल क्यारेक्टर हुन्छ सो हामी त्यसैलाई नै चेक गर्छौं int I equals to देखि जबसम्म string I is not equals to null character हैन नन्जलसम्म चाहिँ हामी चेक गर्नेवाला छौं then प्लस गर्छौं यस्तो गर्नको लागि यो चाहिँ गार्बेज भ्यालु हुन्छ सो गार्बेज भ्यालुमा एड गर्नु भने 0 मा एड गर्नु पर्यो हाम्रो प्रोग्राम हैन कम्पाइल गर्न ट्राई गरौँ
कम्पाइल भयो यहाँ हेलो 5 ठीक छ। अब चाहिँ हामीले अझै एउटा प्रोग्राम गर्न छ, यो चाहिँ अब फोटानमा गर्न छ। सो हैन हामी चाहिँ फोटनमा गर्ने भनेको छौं। हाम्रो चाहिँ के भन्दा राइट अ प्रोग्राम टु read 10 integers and sort them in ascending order मा चाहिँ त्यसलाई हामी सोर्ट गर्न छ हैन। यसमा चाहिँ हाम्रो प्रोग्रामको नाम भनौं sorting भनेर। सो हामी चाहिँ एउटा एरे बनाऊ हैन। डाइमेन्सन भनेर लेख्नु पर्छ अनि 20 वटा एलिमेन्ट्स अट्ने भन्दा गरम हैन, धेरै ठुलो हुन्छ। 3 वटा एलिमेन्ट्स अट्ने एउटा एरे बनाउने ठीक छ। अनि त्यसपछि इनपुट नम्बर्स भनौं। हामी चाहिँ 10 वटा नम्बर इनपुट गर्नेवाला छौं हैन। अनि त्यसपछि रिड गर्नेवाला छौं। सो हामी चाहिँ इनलाइन वाला त्यो व्हाइल डु फर लुप युज नगरिकन यहाँनिरै गर्नेवाला छौं। सो x हैन i इक्वल्स टु 1 देखि 10 सम्म जान पर्यो हामी हैन। यसरी रिड गर्यौं हामीले सबै भ्यालुजहरु। अनि अब हामी के गर्न पर्यो, फर लुप हाम्रो चाहिँ यसमा फर लुप भनेको चाहिँ डु लुप हुन्छ हैन। 1 देखि कति सम्म चल्नु पर्यो भन्दा ज्ञान सम्म चल्नु पर्यो। भनेदेखि हामी यहाँसम्म चल्नु पर्यो र इन्क्रिमेन्ट पनि 1 1 ले हुनु पर्यो हैन। र फर लुप भित्र अझै एउटा फर लुप युज गरौँ हामी सी मा युज गरे जस्तै डु हैन। के को भ्यालु चाहिँ 1 देखि यो 1 देखि भन्दा नि i प्लस 1 देखि यहाँसम्म जानु पर्यो र एक एकले इन्क्रिमेन्ट हुनु पर्यो। लास्टको 1 चाहिँ अप्सनल हो हैन। इफ ठीक छ, इफ हैन x को i इज ग्रेटर देन x को के, यदि यो भयो भने त हामी स्वापिङ गर्न पर्छ नि त। सो p इक्वल्स टु x i हैन। यो चाहिँ हाम्रो टेम्पोररी भेरिएबल जस्तो हो p भनेर। यहाँ चाहिँ इम्प्लिसिट डिक्लेरेसन नै सधैँ सुरुमा डिक्लेयर गर्न पर्छ भन्ने हुँदैन। यसरी नै पछि डिक्लेयर नगरिकन नि युज गर्न पाइन्छ। एल्स हैन त्यस्तो गर्नै परेन, इफ मात्रै सकियो भयो हैन। अनि इन्डलाई बन्द गर्नु पर्यो, इन्डलाई बन्द गर्नु पर्यो। यो पनि इन्ट डुलाई बन्द गर्नु पर्यो हैन।
जस्ट राइट गर्नु पर्यो हामी चाहिँ लुप युज नगर्ने डाइरेक्ट इम्प्लिसिटै यहाँनिर नै गर्दिनको लागि जस्ट हामी के गर्नु पर्यो एरेलाई हैन i equals to 1 देखि 10 सम्म जानु पर्यो हामी र गेट cs जस्तोको लागि रेडियस राख्नु पर्यो र एन्ड गरेपछि प्रोग्राम अन्त्य हुन्छ कम्पाइल गर्न हामी G14 भन्ने कम्पाइलर युज गर्छौं कम्पाइल भयो इनपुट नम्बर छैन बस चाहिँ 3 4 5 1 invalid memory refer ओके यहाँसम्म जान ए सरी यहाँसम्म के लेखेको थियो न यहाँ भनेको त थाहा नै छैन नि 10 सम्म पो जाने हो त यहाँ भनेको के हो ठीक छ के भयो भन्दा त्यो 9 लेखेर ट्राई गरौँ एन्ड ठीक रहेछ चेन्ज भइसकेको थियो नि अघि साँच्चैबाटै मैले सबै टाइपै नगरेर माथि गरिरहेको रहेछु ठीक छ 10 नै हो हैन यो चाहिँ भयो जस्तै यहाँनिर हैन p भनेको चाहिँ रियल भनेर देखाइरहेको छ हैन सो यो हटाउन छ भने integer p गर्नुभयो भने चाहिँ यस्तो डट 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 0 मा चाहिँ आउँदैन हैन ट्राई गरौँ न यो नै थियो हाम्रो फोर्टानको कोड है यति नै थियो हाम्रो 2075 सेटमा चाहिँ कोर्सहरु